नमस्कार, सगरमाथा टेलिभिजन को विशेष प्रस्तुति कोरोना अपडेट में स्वागत छ। म रमेश वाग्ली। तस्वीर कोरोना अपडेट में हामी कोरोना भाइरस का कारण भएका संक्रमण को अपडेट मात्र गर्दैछौं गर्दैनौं। कोरोना भाइरस का कारण मानिस को जनजीवन में ल्याएको परिवर्तन को विषय पनि उठान गर्ने गर्छौं। मानिसहरू निरंतर लामो समयसम्म महामारी को बीच में बस्नु पर्यो भनेदेखि आफूलाई कसरी अनुकूलन करने, कसरी जीवन धान्दै जाने, यो कुरा पनि कोरोना भाइरस को यो महामारी यो महासंकटले देखाएको छ। हुन त मान्छेमा हेल्थ चेक राई गर्ने कोरोना केही होइन भन्ने र आफै संकटमा पर्ने त्यो अभ्यास पनि नचलिराखेको होइन, तर धेरै त्यस्ता मानिसहरू छन् जसले कोरोना को महामारी को अवधिलाई नै आफ्नो व्यवसाय फस्टाउने एउटा उचित समयको रूपमा उपयोग गरिरहेका छन्, जसले कोरोना भाइरस को महामारीकै कारण आफ्नो जीवनशैलीमा आएको परिवर्तनलाई पुरानै रूपमा फर्काएका छन् र आफ्ना संस्कार संस्कृतिहरूको निरन्तरता दिने अवसरको रूपमा पनि उपयोग गरिरहेका छन्। अनि कतिपय मानिसहरू छन् जो व्यावसायिक रूपमा धेरै स्थापित भइसकेका थिए, राम्रोसँग स्थापित भइसकेका थिए, तर कोरोना भाइरसको कारणले बर्बादीतर्फ पनि लगिरहेको छ, धेरै चाहिँ बर्बादी भइरहेको छ। तर थोरै त्यस्ता समूह छन् जसले समाजमा यस्ता सङ्कटका समयमा पनि कसरी बाँच्ने, कसरी यसलाई निष्प्रभावी बनाएर आफ्नो जीवनलाई चाहिँ निरन्तरता दिने, त यो कुराको उदाहरण बनिराखेका छन्। आज हामी यी विषयहरू पनि उठान गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ पछिल्लो 24 घण्टाको अपडेट गरौँ। कोरोना भाइरसका कारण 2111 जना नयाँ सङ्क्रमितहरू विगत 24 घण्टामा थपिएका छन् भने 3537 जना संक्रमितहरू विगत 24 घण्टामा संक्रमण जितेर अथवा सक्रिय संक्रमणको अवधि 14 दिनको अवधि पार गरेर घर फर्किएको अवस्था छ। यही अवधिमा 13 जनाले ज्यान गुमाएको अवस्था छ भने अहिलेसम्म 2,06,353 जना संक्रमित भएको अवस्था छ। त्यसमध्ये 1,68,129 जना संक्रमितहरू निको भएर घर फर्किएको अवस्था अथवा सक्रिय संक्रमणको अवधि पुरा गरेर बाहिर निस्किएको अवस्था छ भने 37,022 जना अहिले पनि संक्रमितको रूपमा आइसोलेसनमा बसिरहेको अवस्था छ। अहिलेसम्म 1,202 जनाको कोरोना भाइरसको संक्रमणका कारण ज्यान गइसकेको छ नेपालमा। 1,93,850 झन्डै 16,00,000 पिसिआर परीक्षण भएका छन्। पछिल्लो समय यो पिसिआर परीक्षणको दर घट्दै गएको छ, नत्र भने यो करिब करिब 17,00,000 पुग्ने अवस्था भइसकेको नै थियो। सरकारले नीतिगत रूपमा परिवर्तन गर्यो, त्यो परिवर्तनले गर्दा कन्ट्याक्ट ट्रेसिङ गर्ने र सम्भावित जोखिमका मानिसहरूको परीक्षण गर्ने कुरा बन्द छ। अनि मानिसहरू जो संक्रमित भए, जो अप्ठ्यारोमा परे भनेर परीक्षणका लागि गइरहेका छन् उनीहरूको मात्रै यो तथ्याङ्क हो। विश्वभर कोरोना भाइरसको संक्रमणबाट 5,37,46,000 भन्दा बढी संक्रमित भएका छन्। यो तथ्याङ्क हिजोको भन्दा करिब 7,00,000 बढी हो। 13,09,400 भन्दा बढी संक्रमितहरू विश्वभर कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाएको अवस्था छ। 3,75,23,000 भन्दा बढी संक्रमितहरू चाहिँ सक्रिय संक्रमणको अवधि पार गरेर अथवा जोखिम मुक्त भएर घर फर्किएको अवस्था छ। सबैभन्दा बढी अमेरिकामै अहिले पनि संक्रमितहरू छन्, जहाँ 1,10,64,000 बढी संक्रमित हुँदा 2,49,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 67,89,000 भन्दा बढी संक्रमितहरू निको भएर घर फर्किएका छन्। दोस्रो बढी संक्रमित भएको मुलुक भारत हो, जहाँ 87,73,000 भन्दा बढी संक्रमित हुँदा 1,29,000 बढीले ज्यान गुमाएको अवस्था छ भने 81,63,000 बढी सक्रिय संक्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। तेस्रो नम्बरमा ब्राजिल छ, संक्रमितका हिसाबले 58,19,000 बढी संक्रमित हुँदा भारतमा भन्दा पनि धेरै 1,64,000 बढीले ब्राजिलमा ज्यान गुमाएको अवस्था छ भने 52,67,000 बढी संक्रमित भएको अवस्था छ। फ्रान्समा 19,22,000 बढी संक्रमित हुँदा 43,000 बढीले ज्यान गुमाएको अवस्था छ अनि 13,71,000 बढी संक्रमितहरू
कोरोना संक्रमणको सक्रिय संक्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। पाँचौँ नम्बरमा रसिया छ, जहाँ भ्याक्सिन पत्ता लाग्यो भनेर नेपालको एउटा कम्पनीसँग पनि सम्झौता गरेको थियो उसले। त्यहाँ पनि संक्रमितहरूको संख्या बढिरहेकै छ, 18,80,000 पुगेको छ संक्रमितको संख्या भने, 32,000 बढीले ज्यान गुमाएको अवस्था छ, 14,00,000 बढी संक्रमितहरू कोरोना संक्रमणको सक्रिय अवधि पार गरेर बाहिर निस्केको अवस्था छ। स्पेनमा 14,92,000 बढी संक्रमित हुँदा 40,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यसै गरी बेलायतमा 17,00,000 बढी संक्रमित हुँदा 51,000 बढीले ज्यान गुमाएको अवस्था छ। अर्जेन्टिनामा 12,96,000 संक्रमित हुँदा 35,000 बढीले ज्यान गुमाएका छन् भने, कोलम्बियामा 11,82,000 संक्रमित हुँदा 33,000 बढीको ज्यान गएको छ। इटलीमा 11,00,000 बढी संक्रमित हुँदा 44,000 बढीले ज्यान गुमाएको अवस्था छ भने, मेक्सिकोमा 9,27,000 संक्रमित हुँदा 97,000 बढीले ज्यान गुमाएको अवस्था छ। त्यहाँ मृत्युदर चाहिँ एकदमै उच्च देखिएको अवस्था छ। छिमेकी मुलुक चीन, जहाँ अहिलेसम्म सुरुवातको चरणमै त्यहाँ 82,000 बढी संक्रमित भएको अवस्था थियो, त्यसपछिका 7-8 महिनामा 86,000 मात्रै संक्रमित राख्न सफल भएको छ चीन। 86,325 संक्रमित हुँदा त्यहाँ 4,634 ज्यान गुमाएको अवस्था छ भने, 81,303 कोरोनाको संक्रमण जितेर घर फर्किएको अवस्था छ। अहिले त्यहाँ 388 सक्रिय संक्रमित रहेको अवस्था छ। अब हामी नेपालमा कोरोना संक्रमणले के परिवर्तन ल्यायो, मानिसहरूको जीवनशैलीमा कस्तो परिवर्तन आयो, चाडबाड मनाउने शैलीमा कस्तो परिवर्तन आयो, रहनसहन बानी व्यवहारमा यसले सुधार गर्न सक्यो कि सकेन, यसका विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि अब हामी विभिन्न जिल्लातर्फ लाग्ने प्रयास गर्दैछौँ। नेपालका विभिन्न जिल्लामा संक्रमणको फरक फरक स्वरूप छ। कहीँ हटस्पटको रूपमा हरेक मानिसहरू को संक्रमित छ को छैन भनेर नै अनुमान नगर्ने गरी सबै संक्रमित भएको त होइन भन्ने त्रास फैलिने गरी संक्रमण फैलिरहेको अवस्था छ। त्यस्तो अवस्था अहिलेका लागि चाहिँ काठमाडौँ उपत्यकामा छ। अनि अन्यत्र चाहिँ कस्तो छ त, हामी यसको विषयमा अपडेट गर्ने प्रयास गर्दैछौँ। तनहुँतर्फ लाग्छौँ, गण्डकी प्रदेशको तनहुँ जो राजमार्ग भएको जिल्ला पनि हो, त्यहाँ पछिल्लो समय त नयाँ पर्यटकीय गन्तव्य पत्ता लागेका कारणले गर्दाखेरि एउटा डाँडोले नै धान्न नसक्ने गरी पर्यटकहरू आकस्मिक रूपमा उपस्थित भएपछि व्यवस्थापन गर्नै मुस्किल भएको अवस्था छ। त्यहाँ कोरोना संक्रमणको त्रास बाँकी छ कि छैन त अब प्रश्न उठ्छ। यो प्रश्न अब हामी त्यहाँका हाम्रा सहकर्मी नारायण खड्कालाई गर्दैछौँ। नारायणजी, हजुर रमेशजी, नारायणजी, हजुर हजुर रमेशजी, टेलिफोन सम्पर्कमा केही समस्या आयो, हजुर हजुर रमेश जी, नारायण जी, हजुर हजुर, तनहुँमा कोरोना संक्रमणको पछिल्लो अवस्था के छ, व्यवस्थापनको हिसाबले कसरी काम भइरहेको छ? तनहुँ पनि पछिल्लो समय दैनिक जसो यो संक्रमितको संख्या बढ्ने क्रम चाहिँ जारी नै छ। आज मात्रै बिहान 11 तनहुँका नयाँ संक्रमित थपिएका छन् तनहुँमा। यी सँगै अहिले तनहुँमा करिब 360 चाहिँ यो सक्रिय संक्रमित रहेको तथ्याङ्क हामीलाई प्राप्त भएको छ। अहिलेसम्म तनहुँ जिल्लामा संक्रमितको संख्या चाहिँ 1,064 पुगेको छ, 1,075 पुगेको छ भने आज बिहानसम्मको तथ्याङ्कलाई हेर्दा यी मध्येमा 701 चाहिँ निको भएर घर फर्किएका छन्। यी सँगै अहिले तनहुँमा चाहिँ 350 सक्रिय संक्रमित रहेका छन् र अहिलेसम्म यो कोरोना संक्रमण बाट चाहिँ 15 ज्यान गुमाइसकेको अवस्था छ। र पछिल्लो समय तनहुँको चाहिँ विशेष गरी यो ब्यास नगरपालिकाको दमौली चाहिँ अलिकति सक्रिय संक्रमितको संख्या पनि बढ्दो र संक्रमितको संख्या पनि बढेको दैनिक जसो देखिएको छ। यो सँगै जिल्लाका अन्य पालिकाहरूमा पनि जस्तै आज बन्दीपुर गाउँपालिकामा मात्र 9 सक्रिय संक्रमित थपिएका छन् यो नयाँ संक्रमितहरू। र यसरी दैनिक जसो चाहिँ अहिले करिब 10-15 आराहारीको बढीमा यो दसैँ यता दैनिक थपिने क्रम चाहिँ बढ्दो छ यो संक्रमितको संख्या। तर पनि अब स्थानीय प्रशासनले चाहिँ र जुन परीक्षणको दायरा बढाउनु पर्थ्यो त्यो चाहिँ वृहत रूपमा बढाउन सकेको अवस्था चाहिँ छैन। अहिले मुस्किलले अब जुन यो संक्रमित छ उनीहरूको कन्ट्याक्ट ट्रेसिङको आधार र कोही लक्षण देखिहालेका व्यक्तिहरू छन् भने उनीहरूलाई चाहिँ परीक्षण गरेको अवस्था छ। र समग्रमा त्यहाँ त
कोरोना संक्रमणले चाहिँ अलिकति विगतमा भन्दा अलि जोखिमपूर्ण अवस्था रूप लिँदैछ, भएका संक्रमितहरु पनि लक्षण सहितका संक्रमित हुने, त्यसैगरी लक्षण भएका संक्रमितहरु पनि जटिल अवस्थासम्म पुग्ने र आईसीयू र आइसोलेसनसम्म आईसीयू र भेन्टिलेटरसम्म जाने क्रम पनि बढिराखेको अवस्था छ। तर मानिसहरुमा चाहिँ विगतमा भन्दा त्रास झन् हट्दै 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 गइरहेको छ, यसले कस्तो अवस्था ल्याउन सक्छ भन्ने सन्दर्भमा जनस्वास्थ्यविदहरु स्वास्थ्य क्षेत्रका व्यक्तिहरु के भन्छन् यसका विषयमा? यो चाहिँ अहिले कस्तो छ भन्दा समग्रमा हेर्दा तनाव पनि दैनिक जसो अहिले सक्रिय संक्रमितहरू बढ्दै गएको अवस्था हो। यसलाई सरसरी हेर्दा स्वास्थ्य विज्ञहरू भन्छन् अब सरकारले चाहेर मात्रै भएन, अब नागरिक पनि जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो र स्वास्थ्य सावधानीका सामग्रीहरू प्रयोग गर्नु पर्यो, सुरक्षाका मापदण्डहरू पालन गर्नु पर्यो र अहिले बढी यो होम आइसोलेसनमा बस्ने सङ्ख्या बढ्दै गएको छ तनावमा। यसले गर्दा चाहिँ अर्को के भन्दैछन् भने चाहिँ साइलेन्ट टाइपको न्युमोनिया चाहिँ बढ्ने त होइन, अब घरमै बसेको छ, घरमै केयर हुन्छ, त्यहाँ राम्रो उपचारमा सहज हुन्छ भन्ने हिसाबमा घरमै बस्ने र अलिकति आफूलाई स्वास्थ्यमा समस्या भए पनि लापरवाही गर्यो भने त्यसले थप अन्यमा पनि सङ्क्रमण फैलिने, त्योसँगै ती होम आइसोलेसन बस्ने व्यक्तिको स्वास्थ्यमा केही समस्या देखिन्छ कि गम्भीर प्रकृतिको भन्ने किसिममा स्वास्थ्य चिकित्सकहरू चाहिँ अलिकति चिन्तित बनेको अवस्था पनि देखिन्छ र व्यक्तिहरू चाहिँ अब आइसोलेसन संस्थागत आइसोलेसनभन्दा होम आइसोलेसन र होम क्वारेन्टिनमा बस्न रुचाइरहेको अवस्था छ।